नमस्ते एन्ड सबैलाई स्वागत गर्दछु यो नयाँ भिडियो सिरिजमा र हामी भोलोमेट्रिक एनालाइसिसको इन्ट्रान्स क्वेसनमा छौं अहिलेसम्म र इन्ट्रान्स क्वेसनमा कस्तो क्वेसन आइरहेछ हामी त्यसलाई प्र्याक्टिस गर्दै छौं जस्ट विथ बेसिक नलेज यहाँभन्दा अगाडि पढेको थ्योरी र न्युमेरिकललाई बेस राखेर हामीले यो क्वेसन सल्भ गर्दै छौं र यसको पार्टमा आज हामी के गर्छौं त भन्दाखेरि अलिकति एडभान्स टर्म वाला एक्जाममा आउने क्वेसनहरु ट्राई गर्छौं र त्यसको लागि सबैले कपी कलम लिएर अगाडि बसिहाल्नुस् म अरुण आचार्य सबैलाई स्वागत गर्दछु र हामी सुरु गर्न गइरहेछौं भोलोमेट्रिक एनालाइसिस र क्वेसन नम्बर फर्स्ट मा लेख्नुस् नम्बर 1 मा लेख्नुस् एन एक्वाइज सोलुसन अफ solution has molality 11.11 then find the mole fraction of solute in this solution. An aqueous solution has molality 11.11 comma find the mole fraction of solute in this solution. Option A मा 0.167 0.88 0.1216 र D मा 0.66 हामीसँग यस्तो एउटा क्वेसन छ यस्तै प्याटर्नको क्वेसन लास्ट टाइम तिमीहरुलाई मैले पढाएको थिए मोलालिटी वाला यो भन्दा अगाडिको भिडियोमा त्यो भिडियो हेर्नु भएको छ भने सायद तिमीहरुलाई यो क्वेसन बुझ्न सायद सजिलो हुन्छ होला र क्वेसनले अहिले के दिएको छ त भन्दा मोलालिटी अफ एन एक्वाइज सोलुसन दिएको छ र योबाट हामीलाई के निकाल्नु पर्ने छ मोल फ्र्याक्सन अफ सोलुट निकाल्नु पर्ने छ र मोल फ्र्याक्सन अफ सोलुट निकाल्नको लागि क्वेसनले फर्स्ट मा के दियो त भन्दा मोलालिटी अफ एन एक्वाइज सोलुसन दिएको छ र हामीलाई क्वेसनले मोलालिटी दिन्छ भने मोलालिटीबाट मोल फ्र्याक्सन निकाल्नु पर्ने छ सिम्पल कुरा छ है सिम्पल कुरा छ नआत्तिनु होला सी जस्ट फर फर्स्ट मा मलाई मोलालिटीको फर्मुला लेख्न आउँछ भने मेरो समहाउ क्वेसन त आफसे आफ सल्भ भइसक्यो केही गर्नै पर्दैन मलाई के थाहा छ मोलालिटी इक्वल टु number of mole of solute divided by weight of solvent in kg or weight of solvent in gram लेखेर माथि 1000 ले मल्टिप्लाई गर्छौ भने पनि एउटै कुरा हो molality equal to weight of solute number of mole of solute divided by weight of solvent in kg यो फर्मुला हामीलाई थाहा छ जस्तो मलाई लाग्छ लास्ट टाइम पढाइसकेको छु है यहाँसम्म चाहिँ अब क्वेसनले हामीलाई के निकाल्नु भनेको छ मोल फ्र्याक्सन निकाल्नु भनेको छ क्वेसनले त हामीलाई मोल फ्र्याक्सन निकाल्नु भनेको छ क्वेसनले हामीलाई मोलालिटी दिएको छ र लास्ट भिडियोमै हामीले पढेको थियौं मोल फ्र्याक्सन भनेको के हुन्छ रे त भन्दा number of mole of solute यसलाई हामी स्मल n लेख्छौं डिवाइड बाइ टोटल नम्बर अफ मोल भनेको नम्बर अफ मोल अफ सोलुट प्लस नम्बर अफ मोल अफ सल्भेन्ट हुन्छ दुईटाको नम्बर अफ मोललाई तिमीले एड गर्छौ भने हाम्रो टोटल नम्बर अफ मोल अफ सोलुसन आउँछ सी यो हाम्रो मोल फ्र्याक्सनको फर्मुला भयो हामीले केही गरी क्वेसन सल्भ गरेर नम्बर अफ मोल अफ सोलुट र नम्बर अफ मोल अफ सल्भेन्ट निकाल्न सकियो भने हामीलाई केही गाह्रो छ यहाँ राम्रोसँग याद गर्नुस् त केही गरी क्वेसन सल्भ गरेर नम्बर अफ मोल अफ सोलुट र नम्बर अफ मोल अफ सल्भेन्ट निकाल्न सकियो भने हाम्रो काम इजी भइगयो नि आफसे आफ केही गर्नै परेन नि
भनेपछि फर्स्ट काम फर्स्ट माइन्डले के सोच्नु पर्यो त भन्दा नम्बर अफ मोल अफ सोल्युट कसरी निकाल्ने र नम्बर अफ मोल अफ सल्भेन्ट कसरी निकाल्ने त्यो सोच्नु पर्यो माइन्डले। क्वेशनले मलाई मोलालिटी दिएको छ, मोलालिटी इक्वल टु हामीलाई 11.11 दिएको छ र मोलालिटी भनेको के हो रे नम्बर अफ मोल अफ सोल्युट डिवाइड बाइ वेट अफ सल्भेन्ट इन केजी हुन्छ। अब हेर्नुस् त 11.11 लाई मैले यहाँ यस्तो गर्न पाउँछु डिवाइड बाइ 1 लेख्न पाउँछु। 11.11 लाई 1 ले डिवाइड गर्न पाइन्छ? पक्कै पनि पाइन्छ होला। यो भन्नु नै कति नै हो 11.11 नै हो। मोलालिटीमा अप्पर टर्म भनेको नम्बर अफ मोल अफ सोल्युट हुन्छ, तलको टर्म भनेको डिवाइडको टर्म भनेको वेट अफ सल्भेन्ट इन केजी हुन्छ। सी अप्पर टर्ममा 11.11 छ, सी नम्बर अफ मोल अफ सोल्युट कति रहेछ सोल्युट इक्वल टु 11.11 यो भनेको स्मल n भयो। स्मल n भनेको नम्बर अफ मोल अफ सोल्युट डिवाइड बाई यहाँ त 1 को मतलब यो भने के वेट अफ सल्भेन्ट इन केजी, वेट अफ सल्भेन्ट इन केजी। सल्भेन्ट कति दिएको छ 1 छ भने 1 केजी दिएको छ। 1 केजी भने कति ग्राम 1000 ग्राम। यहाँसम्म पनि लेख्न आउँछ हामीलाई 1 केजी भनेको 1000 ग्राम। अब मलाई क्वेशनबाट के निकाल्नु छ सल्भ गरेर नम्बर अफ मोल अफ सल्भेन्ट निकाल्नु पर्ने छ। नम्बर अफ मोल अफ सल्भेन्ट निकाल्नको लागि हामीसँग के छ रे नम्बर अफ मोल अफ सोल्युट निकालिसकियो हामीले। अब जस्ट वेट अफ सल्भेन्टलाई युज गरेर नम्बर अफ मोल अफ सल्भेन्ट निकाल्नु छ। नम्बर अफ मोल अफ सल्भेन्ट निकाल्नको लागि राम्रोसँग याद गर्नुस्, गिवन वेट दिएको छ, गिवन वेट डिवाइड बाइ मोलिकुलर वेट भनेको नम्बर अफ मोल हुन्छ। जान्ने मान्छे हुनुहुन्छ धेरै कुरा सायद यसमा भन्नु पर्दैन मैले। भनेपछि नम्बर अफ मोल अफ सल्भेन्ट, सल्भेन्ट क्यापिटल n भनेको गिवन वेट भनेको 1000 दिएको छ, 1000 दिएको छ डिवाइड बाइ मोलिकुलर वेट अफ सल्भेन्ट। अब यहाँ धेरै कन्फ्युज हुनुभयो होला, सल्भेन्ट त हामीलाई थाहा नै छैन सर कसरी मोलिकुलर वेट युज गर्ने। सल्भेन्ट थाहा नै छैन भने कसरी युज गर्ने हो? अलिकति कन्फ्युज भएको हो, नझुकिनु होला है। क्वेशनले हामीलाई सबै कुरा दिएको छ कि सब कुरा नुहुन्छ। सल्भेन्ट किन दिएको छ क्वेशनले भनेको छ एन एक्वेस सोल्युसन हैज भनेको छ। एक्वेस को मतलब वाटर को मिलेको सोल्युसन, वाटरले बनेको सोल्युसन। भनेपछि वाटर सोल्युसनमा छ भने हामीलाई के सजिलो भयो सल्भेन्ट भनेको हाम्रो के रहेछ वाटर रहेछ। यदि वाटर सल्भेन्ट हो भने यसको मोलिकुलर वेट कति हुन्छ निकाल्न आइहाल्छ। 18 डिवाइड गर्नुस् 1000 डिवाइड बाइ 18 भनेको कति हुन्छ 55.5 हुन्छ। नभए डिवाइड गर्नुस्। अब मैले के निकाले नम्बर अफ मोल अफ सोल्युट पनि छ, नम्बर अफ मोल अफ सल्भेन्ट पनि छ भने मोल फ्र्याक्सन इक्वल टु नम्बर अफ मोल अफ सोल्युट भनेको हामीसँग कति छ अहिले यहाँ 11.11 छ अनि प्लस डिवाइड बाइ टोटल नम्बर अफ मोल भनेको दुईटाको नम्बर अफ मोललाई सम गर्ने हो। दुईटा एड गर्नुस् एक्ज्याक्टली 0.167 आउँछ। भनेपछि हाम्रो मोल फ्र्याक्सन कति रहेछ 0.167 रहेछ। यसरी हाम्रो क्वेशन सल्भ भयो। यहाँसम्म गर्न आइरहेछ। नेक्स्ट क्वेशन जान्छु है त मलाई हेर्नुस्। एउटा क्वेशन ट्राई गरौँ। 25 ml of solution of HCl containing 25 ml of solution of HCl containing
7.3 gram of acid. 7.3 gram of an acid. 25 ml of solution of HCl containing 7.3 gram of acid per liter neutralize. Per liter neutralize 30 ml of caustic soda solution. 30 ml of caustic soda solution. Full stop. 20 ml of this alkali solution. 20 ml of this alkali solution. Neutralize 20 ml of this alkali solution neutralize 24 ml of solution of 24 ml of solution of sulfuric acid. Solution of sulfuric acid. Then normality of H2SO4 is H2SO4 is option A मा लेख्नुस् 0.239 n. B मा लेख्नुस् 0.139 n. C मा लेख्नुस् 0.5 n र D मा लेख्नुस् 1.1 n. हामीसँग एउटा यस्तो क्वेशन छ राम्रोसँग याद गर्नु होला. 25 ml of solution of HCl containing 7.3 gram of an acid per liter neutralize 30 ml of caustic soda solution. 20 ml of this is alkali solution neutralize 24 ml of solution of sulfuric acid. Then normality of H2SO4 is भनेको छ. क्वेशन हेर्दा अलिकति डिफिकल्ट लागिरहेछ होला तर सल्भ गर्न सजिलो छ. बारम्बार भनिरहेको छु इन्ट्रान्समा विथिन सेकेन्ड माइन्ड युटिलाइज गर्न जान्नुपर्छ के सोधेको के निकाल्नु पर्ने हो भनेर. मैले सायद अलि डिस्क्राइब गरेर यहाँ सिकाइरहेको छु ताकि तिमीलाई यो कुरा इजिली सल्भ गर्न सजिलो होस्. सकेसम्म मैले लेन्दी पार्दैछु किन त भन्दा तिमीलाई नेक्स्ट क्वेसन सल्भ गर्दाखेरि आफूलाई इजी होस् भनेर. त्यही कारण कहिले पनि नझुक्किनु होला यहाँ सरले यति लामो गर्नु भएको छ भनेर. यो धेरै फास्ट गर्न सकिरहेछौँ यदि हामीसँग क्यालकुलेटर हुन्छ र हामीले जस्ट डाटा मात्र युज गर्ने हो भने यो क्वेसन आफै सल्भ भइहाल्छ. हामी स्टेप वाइज नै जान्छौँ यहाँ गर्दाखेरि चाहिँ सकेसम्म तर तिमीले यसलाई भेरी फास्ट सल्भ गर्न सक्छौ. ल यसमा हेर्नुस् है त यहाँ क्वेसनले हामीलाई 3 स्टेपमा क्वेसन सल्भ गर्न दिएको छ. फर्स्ट पार्टमा भनेको छ 25 ml अफ सोलुसन अफ HCl दिएको छ. यसलाई न्युट्रलाइज गर्छ कास्टिक सोडाले. फेरि कास्टिक सोडाको सोलुसन छ सेकेन्ड पार्टमा. त्यसलाई फेरि के गर्छ सल्फ्युरिक एसिडले न्युट्रलाइज गर्छ भने क्वेसनले भनेको छ सल्फ्युरिक एसिडको H2SO4 को नर्मालिटी कति र यो निकाल्नको लागि क्वेसनले स्टार्टिङमा HCl को भोल्युम दिएको छ 25 ml जसको कन्टेनिङ ग्राम अफ एन एसिड पर लिटर भनेको चाहिँ ग्राम पर लिटर पनि दिएको छ. 7.3 ग्राम पर लिटर दिएको छ. यसले न्युट्रलाइज गर्छ 30 ml अफ कास्टिक सोडा सोलुसन्स. यसको भोल्युम दिएको छ मलाई 30 ml. यो 30 ml छ रे कास्टिक सोडा सोलुसन्स र ए कास्टिक सोडा सोलुसनको 20 ml अफ दिस अल्काली सोलुसन्स. ए 20 ml ए सोलुसनको 20 ml चाहिँ ए कास्टिक सोडाको 20 ml चाहिँ अर्को B1 भयो फेरि 20 ml अफ दिस ए कास्टिक सोडाको 20 ml. यसको नर्मालिटी सेम छ. एउटै कास्टिक सोडा सोलुसन भएपछि एउटै अल्काली सोलुसन भएपछि दुईटाको नर्मालिटी सेम हुन्छ. हेर्नुस्
यदि क्वेशन सल्भ गरेर तिमीले यहाँबाट n2 जति निकाल्छौ x निकाल्छौ भने यहाँको n1 पनि x n नै हुन्छ किन त सेम सोलुसन भनेछ भने दिस अल्काली सोलुसन कुन अल्काली एकास्टिक सोडा सोलुसन भनेछ न्यूट्रलाइज 24 ml of B2 equal to 24 ml of H2SO4 निकाल्नु पर्ने नर्मालिटी अफ H2SO फेरि n2 equal to व्हाट भयो यति हामीसँग गिवन क्वेशन छ बुझ्नु भयो कि भएन HCl ले कास्टिक सोडालाई न्यूट्रलाइज गर्छ ए अल्कालीलाई H2SO4 ले न्यूट्रलाइज गर्छ अब हामीलाई के भइदियो भने चाहिँ हाम्रो क्वेशन इजिली सल्भ हुन्छ भनेर याद गर्नु पर्यो फर्स्टमा केही गरी क्वेशन सल्भ गरेर तिमीले कास्टिक सोडा सोलुसन यसको नर्मालिटी निकाल्न सक्यौ भने यहाँ जति n आउँछ यहाँ पनि नर्मालिटी सेम नै हुन्छ यहाँ जति n यहाँ पनि नर्मालिटी सेम यहाँको नर्मालिटी आउने साथ n2 त के गर्न सकिहालिन्छ नर्मालिटी इक्वेशनलाई युज गरेर निकाल्न सकिहालिन्छ त्यही कारण यो कुरा डिफिकल्ट भएन फर्स्ट काममा हामीले के गर्नुपर्छ कास्टिक सोडा सोलुसनको नर्मालिटी निकाल्नु पर्ने रहेछ अब यसमा हेर्नुस् क्वेशनले HCl को ग्राम पर लिटर दिएको छ ग्राम पर लिटर दिन्छ भने यसको नर्मालिटी भनेको n1 इक्वल टु के हुन्छ ग्राम पर लिटर डिवाइड बाइ यसको के गर्न सकिन्छ इक्विभ्यालेन्ट वेट त गर्न सकिन्छ क्वेशनले ग्राम पर लिटर दियो भने हामीलाई गाह्रो भएन नर्मालिटी निकाल्न इजी भइहाल्छ यसको ग्राम पर लिटर 7.3 छ इक्विभ्यालेन्ट वेट 36.5 HCl को निकाल्नुस् सी 7.3 डिवाइड बाइ 36.5 गरे कति आउँछ 7.3 डिवाइड बाइ 36.5 गर्यो भने 0.2 आउँछ यसको नर्मालिटी 0.2 रहेछ यसको नर्मालिटी आउने साथ B1 भयो n1 भयो B2 भयो n1 B1 इक्वल टु n2 B2 गर यहाँबाट n2 को भ्यालु निकाला कति आउँछ रे इन्टु 25 डिवाइड बाइ 30 ठ्याक्कै 0.167 n आउने भयो यो x को भ्यालु कति आयो त 0.167 n यहाँ जति नर्मालिटी यसको पनि नर्मालिटी सेम किन त हामीसँग एउटै अल्काली सोलुसन छ यसको नर्मालिटी आउने साथ n1 B1 इक्वल टु n2 B2 फेरि त्यहाँ युज गरेर कति आउँछ 20 इन्टु 0.167 यहाँबाट n1 B1 इक्वल टु के गर्ने n2 B2 n2 निकाल डिवाइड बाइ 24 0.139 आउँछ यति n आउने रहेछ यो नै हाम्रो नर्मालिटी अफ H2SO4 भयो यो नै यसको के भयो त नर्मालिटी भयो सी हाम्रो क्वेशन सल्भ गरेर कति आयो नर्मालिटी अहिले यहाँ 0.139 n आयो हेर्नुस् क्वेशन पनि आफसाफ सल्भ भइहाल्यो डिफिकल्ट छ त मलाई त गाह्रो लाग्दैन तिमीलाई लाग्छ कि लाग्दैन ट्राई गर्नुस् आफै सिम्पल कुरा दिइराछु चट्ट पारेर मिल्ने खालको क्वेशन दिइराछु कतिको गर्न आइराछ आफूले आफूलाई एनालाइज गर्नुस् यो कुरा आफै इजी हुन्छ अनि हाम्रो इन्ट्रान्समा मजाले मार्क्स पनि आउँछ अब नेक्स्ट क्वेशन लान्छु है त 4.5% अफ ग्लुकोज सोलुसन 4.5% of glucose solution will be isotonic with respect to dot solution of urea ऑप्शन ए मा छ हाम्रो 4.5% बी मा आउँछ 2.5% सी मा आउँछ 1.5% डी मा आउँछ 3.5%। ल हेर्नुस् एउटा यस्तो क्वेशन छ हामीसँग 4.5% of glucose solution
would be isotonic with respect to ... solution of urea. अनि केमा निकाल्नु पर्छ डट भनेको के रहेछ कति पर्सेन्टेज अफ युरिया सोलुसनसँग आइसोटोनिक हुन्छ निकाल भनेको छ सिम्पल छ हेर्नुस् है फर्स्टमा मलाई आइसोटोनिक सोलुसनमा के कुरा इक्वल हुन्छ भनेर निकाल्न आउनु पर्यो आइसोटोनिक छ भने कसलाई इक्वल मान्ने त र हामी आइसोटोनिक सोलुसन भन्छौं भने दुईटा सोलुसनको मोलारिटी इक्वल हुन्छ भने यसलाई हामी आइसोटोनिक सोलुसन भन्छौं आइसोटोनिक मतलब दुईटा सोलुसनको मोलारिटी सेम भनेपछि हाम्रो ग्लुकोजको जति मोलारिटी छ त्यति नै हाम्रो के हुन्छ युरियाको मोलारिटी हुने रहेछ अनि सोलुसन के हुन्छ आइसोटोनिक हुन्छ भनेपछि हामीले केही गरी क्वेशन सल्भ गरेर ग्लुकोजको मोलारिटी निकाल्छौं भने त्यति नै मोलारिटी के गर्न पाइन्छ युरियाको लेख्न पाइयो ठीक छ यहाँसम्म जति मोलारिटी अफ ग्लुकोज लेख्छौ त्यति नै मेरो के हुन्छ रे मोलारिटी अफ युरिया हुने रहेछ त्योसम्म क्लियर हो भने त्योसम्म क्लियर छौ भने अब फर्स्टमा हेर्नुस् क्वेशनले पर्सेन्टेज अफ ग्लुकोज दिएको छ पर्सेन्टेज अफ ग्लुकोज दियो भने मोलारिटी अफ ग्लुकोज कसरी निकाल्ने त हामीसँग एउटा फर्मुला छ मोलारिटी निकाल्नको लागि क्वेशनले पर्सेन्टेज मात्र दिन्छ भने 10 into percentage डिवाइड बाइ मोलिकुलर वेट यो हाम्रो एउटा फर्मुला हो 10 into percentage डिवाइड बाइ मोलिकुलर वेट गर्छौ भने यहाँबाट मोलारिटी आउँछ यहाँबाट हामीले फर्स्टमा ग्लुकोजको मोलारिटी निकाल्न सकिन्छ ग्लुकोजको जति मोलारिटी युरियाको पनि मोलारिटी सेम हुन्छ ग्लुकोजको जति मोलारिटी युरियाको पनि मोलारिटी सेम हुन्छ ग्लुकोजको निकालेपछि त्यो इक्वल टु मोलारिटी अफ युरिया गर्न पाइयो युरियाको मोलारिटी आउँछ भने त पर्सेन्टेज निकाल्न गाह्रै भएन भनेपछि फर्स्ट पार्टमा ग्लुकोजको मोलारिटी निकालौं ग्लुकोज छ भने ग्लुकोजको मोलारिटी निकाल्नको लागि 10 into percentage भन्छ कति पर्सेन्टेज छ अहिले यहाँ 4.5% ग्लुकोजको मोलिकुलर वेट निकाल्न आउँछ C6H12O6 निकाल्नुस् 180 आउँछ निकाल्दा हुन्छ यसलाई मल्टिप्लाई गरेर डिवाइड गरेर कति आउँछ हेर्नुस् ग्लुकोजको 6 into 12 plus 12 plus 6 into 16 ठ्याक्कै 180 आउँछ र तिमीले यसलाई डिवाइड गर्दाखेरि 45 डिवाइड बाइ 180 भनेको कति आउँछ हाम्रो यहाँ 0.25 आउँछ 0.25 यम आउने भयो ग्लुकोजको मोलारिटी 0.25 आयो यसको 0.25 आउँछ भने युरियाको पनि मोलारिटी कति नै हुन्छ युरियाको पनि मोलारिटी कति नै हुन्छ 0.25 नै यम हुन्छ जति ग्लुकोजको मोलारिटी त्यति नै के हुन्छ युरियाको मोलारिटी यस्तो हुन्छ हेर्नुस् है यदि सोलुसन आइसोटोनिक छ भने भनेपछि युरियाको मोलारिटी आयो 0.25 यम अब यसबाट हेर्नुस् निकाल्नु पर्ने पर्सेन्टेज अफ युरिया छ पर्सेन्टेज निकाल्न फेरि यही फर्मुला युज गर्ने रे यही फर्मुला युज गर्दा त 10 into percentage डिवाइड बाइ मोलिकुलर वेट निकाल्नु पर्ने पर्सेन्टेज मोलारिटी 0.25 युरियाको मोलिकुलर वेट निकाल्न कतिको आउँछ NH2CO NH2 भनेको युरिया NH2CO NH2 भनेको युरिया हेर्नुस् यहाँ कति आउँछ 14 into 2 plus 12 plus 16 plus 4 भनेको ठ्याक्कै 60 हुन्छ डिवाइड बाइ 10 काटाङकुटुङ पार्नुस् कति आउँछ 1.5 आउनु पर्ने हो 0.25 into 60 डिवाइड बाइ 10 ठ्याक्कै कति आउँछ 1.5% आउँछ यसरी हामीले के गर्यौं सेज राइट आन्सर्स यसरी हामीले के गर्यौं आइसोटोनिक सोलुसन भन्छ भने पनि क्वेशन सल्भ गरेर देखाइयो यसरी थोरै थोरै मैले अलिअलि तलमाथि गर्दै क्वेशन देखाइरहेको छु कन्फ्युज त नहुनु भएको हुनुपर्ने जस्तो लाग्छ मलाई नझुकिनु होला त्यस्तो गाह्रो कुराहरू छैन पढाएको सिम्पल कुराहरू पढाइरहेको छु है
यो सबै कुराहरू भोल्युमेट्रिक एनालाइसिसमा आउने कुराहरू भयो। अझै हामी क्वेसन ट्राई गर्छौँ 3-4 अझै कतिको आउँछ कतिको क्लियर हुन्छ र कसैलाई कन्फ्युज हुन्छ भने त्यो कुराहरू कमेन्टमा राख्नु होला। हामी यसलाई फेरि के गर्छौँ सल्भ गर्न ट्राई गर्नेवाला छौँ। र यति भन्दै नेक्स्ट क्वेसन फेरि ट्राई गर्छु। हाउ मेनी ग्राम अफ Na2CO3 are needed to prepare how many gram of Na2CO3 are needed to prepare 5 liter of 8% 5 liter of 8% solution density equal to 1.075 gram per ml र क्वेशनले अप्सन ए मा दिएको छ। अप्सन ए मा दिएको छ 430 ग्राम, बी मा 43 ग्राम, सी मा 400 ग्राम र डी मा 230 ग्राम। हेर्नुहोस् है राम्रोसँग, हामीसँग एउटा यस्तो क्वेशन छ जसले भन्दैछ हाउ मेनी ग्राम अफ Na2CO3 are needed to prepare 5 liter of 8% solutions density equal to 1.075 gram per ml र निकाल्नु पर्ने छ हामीलाई अहिले यहाँ निकाल्नु पर्ने छ ग्राम अफ Na2CO3। अब ग्राम अफ Na2CO3 निकाल्नको लागि फर्स्टमा हेर्नुस् क्वेशनले पर्सेन्टेज अफ सोलुसन दिएको छ र हामीसँग एउटा फर्मुला हामीलाई कतिको याद छ weight by weight percentage equal to हामी के गर्न सक्छौं त भन्दा weight of solute divide by weight of solution into 100 गर्न पाइन्छ। कतिको याद छ यो कुराहरु चाहिँ weight by weight percentage भनेको चाहिँ weight of solute divide by weight of solution into के हुन्छ 100 हुने रहेछ। पर्सेन्टेज निकाल्नु पर्ने छ भने अब हामीसँग सोलुट को वेट निकाल्नु पर्ने छ किनकि Na2CO3 हाम्रो सोलुट हो। सी यसलाई युज गरेर सोलुसन बनाउँदै छौं भने यो हाम्रो सोलुट रहेछ, यसको वेट निकाल्नु पर्ने छ र यसको वेट निकाल्नको लागि क्वेशनले हामीलाई पर्सेन्टेज पनि दिएको छ तर क्वेशनले हामीलाई वेट अफ सोलुसन दिएको छैन, डाइरेक्टली दिएको छैन, अरु घुमाएर दिएको छ भने त मतलब भएन। सी क्वेशनले हामीलाई वेट अफ सोलुसन दिएको छैन, केही गरी सल्भ गरेर केही गरी यस्तो एउटा आइडिया निकालियो कि क्वेशन सल्भ गरेर वेट अफ सोलुसन निकाल्न सकियो भने हामीलाई केही गाह्रो होला त। अब वेट अफ सोलुसन निकाल्न सकियो भने केही गाह्रो छ हामीलाई, के डिफिकल्ट दिस आउला त मलाई त लाग्दैन, त्यस्तो आउला जस्तो मलाई लाग्दैन। सी अब हेर्नुस् किन लाग्दैन त भन्दा वेट अफ सोलुसन निकाल्नको लागि क्वेशनले सोलुसनको भोल्युम पनि दिएको छ, के पर्सेन्टेज पनि दिएको छ, डेन्सिटी पनि दिएको छ। हामीलाई क्वेशनले भोल्युम पनि दिएको छ, डेन्सिटी पनि दिएको छ। सरी हामीलाई वेट अफ सोलुसन निकाल्नको लागि क्वेशनले भोल्युम पनि दिएको छ, डेन्सिटी पनि दिएको छ र हामी जान्ने मान्छे फिजिक्स पढेको मान्छे हामीलाई के थाहा छ डेन्सिटी भनेको मास बाइ भोल्युम, डेन्सिटी पनि दियो भोल्युम पनि दियो भने मास निकाल्न गाह्रो होला त छैन नि त। त्यही कारणले गर्दा वेट बाइ वेट पर्सेन्टेज क्वेशनले 8% दियो, 8 दियो। वेट अफ सोलुट निकाल्नु पर्ने छ, वेट अफ सोलुसन भनेको चाहिँ डेन्सिटी इन्टु भोल्युम 1.075 इन्टु यहाँ ml मा छ भने यहाँ पनि ml मै लैजाउँ भोल्युमलाई, लिटर दिन्छ भने 5 लिटरको मतलब 5000 ml इन्टु यहाँ लगेर 100 ले मल्टिप्लाई गर, 0 0 काट्न पाइहाल्यो अनि वेट अफ सोलुट निकाल, काटाङ कुटुङ मल्टिप्लाई गर ठ्याक्कै 430 ग्राम आउँछ, 430 ग्राम आउँछ। अप्सन ए इज राइट एन्सर, अप्सन ए इज राइट एन्सर। यसरी हामीले के गर्यौं वेट अफ सोलुट पनि निकाल्न ट्राई गरियो।
ठिकै छ है, त्यस्तो रमाइलो छ। कतिको फोकस छ माइन्ड। सबैभन्दा ठुलो कुरा माइन्ड तिमीहरूको कन्सन्ट्रेट भएर बसेको छ कि छैन, कतिको फोकसेबल माइन्ड छ र कतिको भेरिएबल माइन्ड छ। राम्रोसँग याद गर्नुहोस्, हामी सबै कुरामा चिप्लिन्छौँ एउटै रिजनले, त्यो भनेको चाहिँ हामी के गर्न सक्दैनौँ, फोकस गर्न सक्दैनौँ, कन्सन्ट्रेट गर्न सक्दैनौँ। जुन कुरा कन्सन्ट्रेट हुन्छ नि त्यो कडै हुन्छ है। कन्सन्ट्रेट एसिड पनि कडै हुन्छ, कन्सन्ट्रेट बेस पनि कडै हुन्छ र कन्सन्ट्रेट माइन्ड पनि कडै हुन्छ। यसले गर्यो भने किनकि तलकै मचाउने भएको छ। त्यही कारण कमसेकम क्लासमा बस्दाखेरि भिडियो हेर्दा चाहिँ पुरै फोकस लाएर तिमीले यहाँ हेऱ्यौ भने राम्रोसँग यसलाई सो टक्क लाएर अरू केही नसोचिकन तलमाथि कुरा छोडिदियो बाहिर। अहिले जसको जेसुकै होस् मतलब छैन। अहिले यहाँ कसैको ट्रेजेडी पर्ला, कसैको के होला, कसैले कसैको बाले गाली गर्नु होला होइन, त्यसलाई छोडिदियो, त्यो कुरालाई वास्ता गर्नु परेन। अहिले कमसेकम पढ्दाखेरि चाहिँ माइन्ड फोकस गर्नुहोस्। यहाँ बसेको जस्तो फिलिङ तिमीले देखाउन सक्नु पर्यो कि भिडियो हेर्दाखेरि। र त्यति मात्र देखाउँछौ भने पनि तिमीहरूको भोलोमेट्रिकमा इम्प्रुभ गर्नको लागि अरू केही चाहिँदैन, सबै म छु। मैले तिमीलाई यति कुरा ढुक्क बताउन चाहन्छु कि जति कुरा पढाएको छु यति राम्रोसँग फोकस गरेर हेर्नु होला, तिमीहरूको लेभल आफै यहाँबाट यहाँ माथि पुग्नेवाला छ। अब नेक्स्ट क्वेसन लान्छु है त। इक्वल भोल्युम अफ 0.1 m AgNO3 and 0.1 m NaCl are mixed together. Concentration of NO3 minus ion. The concentration of NO3 minus ion in the mixer will be A मा लेख्नुस् 0.1 m, 0.05 m, 0.5 m, 0.01 m। र सिम्पल क्वेसन लेखेको छु, कतिको बुझ्नु भयो। क्वेसनले भन्दैछ इक्वल भोल्युम अफ 0.1 m AgNO3 and 0.1 m NaCl are mixed together. The concentration of NO3 minus ion in the mixer will be भनेको छ क्वेसनले। NO3 minus ion को concentration मिक्सरमा कति हुन्छ निकाल्नु भनेको छ। हेर्नुहोस् है राम्रोसँग, यो AgNO3 आयनाइज भयो भने यहाँ Ag प्लस NO3 माइनस भएर आयनाइज हुन्छ होला। NaCl आयनाइज भयो भने Na प्लस Cl माइनस भएर आयनाइज हुन्छ होला। ठिक छ यहाँसम्म? यहाँ हेर्यो भने यो आयनाइज हुँदाखेरि यसले हामीलाई NO3 माइनस आयन दिन्छ। NaCl आयनाइज हुँदा Na प्लस Cl माइनस आयन दिन्छ। यो दुईटा सोलुसनमा कुनै पनि आयोन्स कमन छैन। आयोन्स कमन छैन भने यसमा के हुँदैन, कन्सन्ट्रेसन अफ आयोन्स इन्क्रिज हुँदैन, कन्सन्ट्रेसन अफ आयोन डिक्रिज हुँदैन यदि कमन आयोन छैन भने। तर यो सोलुसनलाई लगेर यसमा मिक्स गर्दा सोलुसनको भोल्युम त के हुन्छ, इन्क्रिज हुन्छ। सोलुसनको भोल्युम इन्क्रिज हुने साथ अब त्यो रिजल्टिङ सोलुसनमा कन्सन्ट्रेसनमा चेन्ज आइहाल्छ। किन त कन्सन्ट्रेसन अथवा मोलारिटी भनेको चाहिँ नम्बर अफ मोल डिभाइड बाई भोल्युम अफ सोलुसन हो नि त इन लिटर। भोल्युममा चेन्ज आउने साथ कन्सन्ट्रेसनमा आपसे आप चेन्ज आइदिन्छ। नत्र अरू केसमा हेर्ने हो भने यसमा AgNO3 को अहिले स्ट्रेन्थ 0.1 m छ भने यहाँ 1 मोल अफ AgNO3, 1 मोल अफ Ag प्लस आयोन, 1 मोल अफ NO3 माइनस। यहाँ जति छ त्यहाँ उति नै के हुने हो, NO3 माइनस आयोन प्रड्युस हुने हो। तर
यसको स्ट्रेन्थमा किन भेरिएसन देखियो त भन्दा यो AgNO3 लाई लगेर NaCl मा मिक्स गरेको छ, जसले गर्दा यसको भोल्युममा चेन्ज आउँछ। भोल्युममा चेन्ज आउने साथ यसको कन्सन्ट्रेसनमा पनि आफसेआफ चेन्ज आउँछ। अब मलाई भन, अहिले यहाँ AgNO3 कति यम छ रे? 0.1 यम। 0.1 यम को मतलब यो मोल पर लिटर हो कि हैन त? 0.1 मोल पर लिटर हो कि हैन? यो भनेको मोल पर लिटर हो कि हैन? मोलारिटी भनेको। यहाँ कति लिटर अफ भोल्युम छ? कति लिटर भोल्युम छ? 0.1 डिवाइड बाइ 1 गर्न पाइन्छ। यसमा 1 लिटर अफ के छ? भोल्युम अफ AgNO3 छ। यस्तै गरी NaCl को भोल्युम कति छ त? यम छ 0.1 मोल पर लिटर। यो पनि 1 लिटर नै छ। दुईटा सोलुसनलाई मिक्स गरेपछि भोल्युम अफ मिक्सर कति भयो त भाइ? सोलुसन कति भयो त भाइ? यसमा पनि 1, यसमा पनि 1 + 1 भनेको 2 लिटर भयो कि भएन? 2 लिटर भयो कि भएन? भोल्युम अफ मिक्सर 2 लिटर छ, तर सोलुसनमा नम्बर अफ मोल अफ NO3 माइनस चेन्ज भएको छ र NO3 माइनस को आयन त चेन्ज भएको छैन, किनकि यहाँ त NO3 माइनस प्रड्युस मात्र भएको छ, यहाँ मात्र प्रड्युस भएको छ। NO3 माइनस पछाडि प्रड्युस भएको छैन। एउटै मात्र NO3 माइनस प्रड्युस हुन्छ भने यसमा नम्बर अफ मोलमा चेन्ज आएन, जस्ट भोल्युममा चेन्ज आयो। भोल्युममा चेन्ज आउँछ भने कन्सन्ट्रेसन अफ NO3 माइनस इक्वल टु नम्बर अफ मोल डिवाइड बाइ भोल्युम अफ सोलुसन इन लिटर्स। नम्बर अफ मोल 0.1 छ डिवाइड बाइ 2 हुने भयो भोल्युम भनेको। अब किनकि सोलुसनको भोल्युम कति छ? 2 छ भने 2 ले डिवाइड गर्नु पर्यो। यो जम्मा कति आउँछ? 0.05 यम आउने रहेछ। 0.05 यम आउने रहेछ। नझुकिनु होला है, नम्बर अफ मोलमा चेन्ज नआए पनि भोल्युम अफ सोलुसनमा चेन्ज आउने कारणले कुनै सोलुसनलाई नेक्स्ट सोलुसनसँग मिक्स गर्दा यसको स्ट्रेन्थमा, कन्सन्ट्रेसनमा और मोलारिटीमा चेन्ज आइदिन्छ। यो कुरा क्लियर हुनु होला। नम्बर अफ मोल त सेम नै हो, जबसम्म कमन आयन हुँदैन तबसम्म मोलमा चेन्ज आउँदैन। तर फेरि कमन आयन भेटियो भने यहाँ नम्बर अफ मोल पनि इन्क्रिज हुन्छ। कमन आयन छैन अहिले, त्यही कारणले नम्बर अफ मोलमा चेन्ज देखिएन, जस्ट भोल्युममा चेन्ज भयो। किन त? सोलुसनको भोल्युम इन्क्रिज हुँदैछ, जसले गर्दा कन्सन्ट्रेसनमा पनि चेन्ज आउने रहेछ। क्लियर छैन त यहाँसम्म? ल अझै यस्तै वाला एउटा नेक्स्ट क्वेसन पढाउँछु। क्वेसन लेख्नुहोस्, अ सोलुसन अफ CaCl2 इज 0.5 मोल पर लिटर। A solution of CaCl2 is 0.5 mole per liter. Then mole of chloride ion, Cl minus ion per 500 ml will be 1 mole, 0.5 मोल, 0.25 मोल, 0.75 मोल। ल हेर्नुहोस्, a solution of CaCl2 is 0.5 mole per liter. Then mole of chloride ion per 500 ml will be भनेको छ क्वेसनले। र हामीसँग यो 4 अप्सन भयो। र यो क्वेसन सिम्पल छ, लोजिक कतिको कडा छ याद गर्नुस्। धेरै सिम्पल, भेरी भेरी बेसिक कन्सेप्ट वाला क्वेसन हो। मलाई मोल अफ क्लोराइड आयोन निकाल्नु पर्ने छ। अब हेर्नुस् त यहाँ कतिमा? 500 ml मा। यो CaCl2 आयोनाइज भयो भने यसले मलाई Ca++ 2Cl- आयोन दिन्छ। र अहिले मसँग CaCl2 को मोलारिटी भनेको 0.5 मोल पर लिटर छ। यो 1 मोल छ भने यहाँ 1 मोल अफ Ca++ 2 मोल अफ Cl- आयोन्स,
1 मोलले 2 मोल दिन्छ भने 0.5 मोलले 0.2 into 0.5 मोल पर लिटर दिने रहेछ। यहाँसम्म ठिक छ। अहिले मसँग 1 मोल पर लिटर के छ Cl माइनस आयोन छ। 1 लिटर यसको मतलब के हो 1 लिटरमा के छ रे जे 1 मोल अफ Cl माइनस छ भन्न खोजेको। 1 लिटरमा 1 मोल अफ Cl माइनस छ। हामीले कति ml मा Cl माइनस आयोन निकाल्नु पर्ने 500 ml मा। 1 लिटरमा 1 मोल हुन्छ भने 500 ml भनेको 0.5 लिटर। 0.5 लिटरमा कति नै हुन्छ 0.5 मोल अफ Cl माइनस नै हुन्छ। कन्फ्युज भएको छैन नि। 1 मोल पर लिटर को मतलब 1 लिटरमा 1 मोल अफ Cl माइनस छ भन्न खोजेको। 1 लिटरमा 1 मोल हुन्छ भनेको। 1 लिटरमा 1 मोल हुन्छ भने 0.5 लिटरमा कति होला 0.5 मोल नै हुन्छ। त्यही कारणले हाम्रो राइट आन्सर 0.5 मोल अफ क्लोराइड आयोन। 0.5 मोल अफ क्लोराइड आयोन। ठीक छ। मैले त फास्ट सल्भ गरिरहेको छु है। नझुक्किनु होला। सजिलै छ नि कुराहरु सबै कुराहरु हैन त। ल नेक्स्ट क्वेशनमा फेरि जाउँ। 5 ml of 1 NaCl 1 NaCl, 20 ml of N/2 H2SO4 and 30 ml of N/3 HNO3 are mixed together and volume was made up to 1 liter. 1 liter. The normality of resulting solution is option A मा हेर्नुस् N/5, B मा N/10, C मा हेर N/20, D मा N/40। हामीसँग यस्तो एउटा क्वेशन छ। क्वेशनले भन्दै छ 5 ml of 1 NaCl, 20 ml of N/2 H2SO4 and 30 ml of N/3 HNO3 are mixed and volume was made up to 1 liter. The normality of resulting solution is N/5, N/10, N/20 and 1 N/40. यति मसँग एउटा क्वेशन छ र यो क्वेशन सल्भ गर्नको लागि सिम्पल छ। तीनटा डिफरेंट एसिडलाई सँगै मिक्स गरेर भोलमलाई रिजल्टिङ सोलुसनको भोलमलाई चाहिँ 1 लिटरमा लगियो रे। ठीक छ। अनि निकाल्नु पर्ने चाहिँ रिजल्टिङ सोलुसनको नर्मालिटी। सी हामीलाई के थाहा छ रिजल्टिङ सोलुसनको नर्मालिटी भनेको NmBm इक्वल टु N1B1 प्लस N2B2 प्लस N3B3 हुन्छ। रिजल्टिङ सोलुसनको नर्मालिटी भनेको नर्मालिटी इक्वेसन भनेको हामीलाई रिजल्टिङको नर्मालिटी निकाल्नु छ Nm निकाल्नु छ। Nm निकाल्नको लागि N1 B1 कति भयो त 5 into 1 plus 1 into 5 plus 20 into 1/2 plus 30 into 1/3 divide by के छ हाम्रो यहाँ त टोटल भोल्युम कति छ हामीसँग अहिले यहाँ टोटल भोल्युम अफ सोलुसन कति छ राम्रोसँग याद गर्नुस्। टोटल भोल्युम भने कति छ 1000 लिटर। सी रिजल्टिङ सोलुसनलाई लगेर पानी हालेर कति बनाएको रे हामीले 1000 लिटर बनाउँछौ भने
हाम्रो रिजल्टिङ सोलुसनको टोटल भोल्युम कति छ अहिले यहाँ 1000 लिटरको मतलब 1000 के 1 लिटरको मतलब 1000 ml 1 लिटरको मतलब 1000 ml त्यही कारणले काटाङकुटुङ पार्नुस् 5 10 plus 10 divided by 1000 25 divided by 1000 भनेको कति हुन्छ ठ्याक्कै 1/40 यति मेरो के भयो त नर्मालिटी भयो n by 40 नर्मालिटी हुने रहेछ अप्सन डी इज राइट एन्सर्स अप्सन डी इज राइट एन्सर ठीक छ रिजल्टिङ सोलुसनको नर्मालिटी निकाल्न त खासै हामीलाई त्यस्तो गाह्रो छ जस्तो मलाई लाग्दैन किनकि तिमीहरू पनि अलि ठुलठुला भइसकेका छौ हैन यस्तै गरी एउटा नेक्स्ट क्वेशन जान्छौं द नम्बर अफ अक्जालिक एसिड मोलिक्युल द नम्बर अफ oxalic acid molecule number of oxalic acid molecule present in 100 ml of 100 ml of 0.02 n oxalic acid solutions 0.02 n oxalic acid solutions acid solution ऑप्शन ए मा 3.01 10 को पावर 20 बी मा 6.02 10 को पावर 20 6.02 10 को पावर 25 डी मा 6.02 10 को पावर 21 ल हेर्नुस् एउटा यस्तो क्वेशन छ क्वेशनले भन्दैछ नम्बर अफ अक्जालिक एसिड मोलिक्युल निकाल्नु भनेको छ र मोलिक्युलको नम्बर अफ मोलिक्युल निकाल्नको लागि क्वेशनले 100 ml अफ 0.02 n अक्जालिक एसिड सोलुसन भन्दैछ यो निकाल्नु पर्ने छ र नम्बर अफ अक्जालिक एसिड मोलिक्युल निकाल्नको लागि क्वेशनले भोल्युम र के दिएको छ नर्मालिटी दिएको छ र नम्बर अफ मोलिक्युल निकाल्नको लागि फर्स्टमा याद गर्नुस् फर्स्टमा याद गर केही गरी क्वेशन सल्भ गरेर अक्जालिक एसिडको मोलारिटी निकाल्न सक्यौ भने मोलारिटी भनेको नम्बर अफ मोल डिवाइड बाइ भोल्युम अफ सोलुसन इन लिटर हुन्छ केही गरी सल्भ गरेर मोलारिटी निकाल्न सकियो भने नम्बर अफ मोल डिवाइड बाइ भोल्युम अफ सोलुसन इन द लिटर हुन्छ यहाँबाट के निकाल्न सकिन्छ नम्बर अफ मोल अफ अक्जालिक एसिड निकाल्न सकिन्छ नम्बर अफ मोल अफ अक्जालिक एसिड निकाल्न सकियो भने हामीलाई मोलारिटी निकाल्न सायद गाह्रो नहोला हामीलाई नम्बर अफ मोलिक्युल निकाल्न सायद गाह्रो नहोला किन त हामीलाई के थाहा छ 1 मोल भनेको 6.023 10 को पावर 23 मोलिक्युल हुन्छ 1 मोलमा यति मोलिक्युल हुन्छ भने गिवन नम्बर अफ मोलमा कति मोलिक्युल निकाल्न गाह्रो छैन फर्स्ट काम के निकाल्नु पर्यो नम्बर अफ मोल निकाल्न के निकाल्नु पर्यो मोलारिटी निकाल्न क्वेशनले के दिएको छ नर्मालिटी दियो भने मोलारिटी कसरी निकाल्ने रे नर्मालिटी डिवाइड बाइ एसिड छ भने टोटल नम्बर अफ के गर्नु पर्यो बेसिसिटीले डिवाइड गर्नु पर्यो ए बेस छ भने एसिडिटीले डिवाइड गर्नु पर्यो साल छ भने टोटल नम्बर अफ पोजिटिभ र नेगेटिभ चार्जले डिवाइड गर्नु पर्यो मोलारिटी निकाल्नको लागि मैले यहाँ के गरेँ अहिले 0.01 डिवाइड बाइ 0.02 छ है 0.02 डिवाइड बाइ अक्जालिक एसिडको बेसिसिटी कति हुन्छ 2 ले डिवाइड गर 0.01 यम आउने भयो अक्जालिक एसिडको बेसिसिटी भनेको 2 हुन्छ 2 ले डिवाइड गरे 0.02 डिवाइड बाइ 2 भनेको 0.01 यम आयो मोलारिटी आइसकेपछि
मोलारिटी आइसकेपछि अब नेक्स्टमा नम्बर अफ मोल निकालौं। नम्बर अफ मोल निकाल्नको लागि मोलारिटीलाई लगेर भोल्युम इन लिटरले मल्टिप्लाई गरौं। 100 ml भनेको 0.1 लिटर हुन्छ। 0.001 के भयो त? यति मोल अफ अक्जालिक एसिड रहेछ। 1 मोलमा यति मोलिक्युल हुन्छ भने 0.001 मोलमा कति मोलिक्युल त? यसले लगेर मल्टिप्लाई गर 10 को पावर 23 इन्टु 0.001 कति हुन्छ? 0.023 10 को पावर 20 मोलिक्युल आउने भयो। 20 मोलिक्युल आउने भयो। हाम्रो काम सल्भ भइहाल्यो। हाम्रो काम सल्भ भइहाल्यो। हेर्नुस् के छ, क्वेशन गर्न आइरहेछ? त्यस्तो गाह्रो छ जस्तो लाग्दैन मलाई है। राम्रोसँग ट्राई गर्नु होला। र यही वेमा हामीले के गर्छौं? इन्ट्रान्सको क्वेशन सल्भ गर्छौं। कतिको डिफिकल्ट छ, कतिको सजिलो छ, आफूले आफूलाई एनालाइज गर्नुस्, क्वेशन सल्भ गर्नुस्। कुनै पनि कुरा डिफिकल्ट लाग्छ, हामी रेडी छौं त्यसको लागि, फेरि क्वेशन बनाउनको लागि, फेरि भिडियो बनाउनको लागि है। त्यस्तो केही समस्या हुन्छ भने कमेन्ट गर्नु होला। र यहाँसम्म तिमीहरूलाई भन्दै, योसम्म तिमीलाई कुरा भन्दै यो क्लासबाट फाइनली बिदा माग्दछु। राम्रोसँग बस्नुस्, राम्रोसँग आफ्नो केयर गर्नुस् र अलिअलि पढ्दै पनि गर्नु होला। नपढिकन जिन्दगी बन्ने वाला छैन। यति भन्दै बाइ बाइ, टाटा।